नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एप 2 मा हुनुहुन्छ। म गौतम रेग्मी। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। उपकरण अभावमा सिन्धुपाल्चोक पहिरोमा बेपत्ताको खोजी प्रभावित। पहिरोमा ज्यान गुमाउने परिवारलाई 1 लाख राहत दिइने। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमित महिलाको मृत्यु। नेपालमा ज्यान गुमाउनेको संख्या 104 पुग्यो। चिकित्सक संक्रमित भएपछि चितवनको भरतपुर अस्पतालमा बिरामीको उपचार प्रभावित। बारा र पर्सामा 47 संक्रमित थपिए। रेलवे स्टेशन निर्माण गर्ने भन्दै 5 वर्षदेखि बर्दिवासमा जग्गा रोक्का। किसानलाई न मुआब्जा न उपभोग। न रेलवेले खुक्का गरेछ न अहिलेसम्म कार्यान्वयन गरिरहेछ। र भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 50,000 नाग्यो। एकै दिन 950 जनाको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुपाल्चोकमा पहिरो सम्बन्धी प्रसङ्गबाट। उपकरण अभावमा सिन्धुपाल्चोकको लिदी पहिरोमा परेर बेपत्ता भएकाको खोजी कार्यमा समस्या आएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले शुक्रबारबाटै बेपत्ताको खोजी कार्यलाई तीव्रता दिए पनि हाते औजार प्रयोग गरेर मात्रै बेपत्ताहरू भेटिने सम्भावना कम हुँदै गएको छ। बेपत्ताको खोजीका लागि आजबाट स्काभेटर प्रयोग गर्ने तयारी सुरक्षाकर्मीले गरेका छन्। पहिरोमा पुरिएका मध्ये हालसम्म 18 जनाको शव फेला परेको छ। अझै 21 जना हराइरहेका छन्। यसैबीच सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी पहिरोमा ज्यान गुमाउनेका परिवारलाई 1 लाख रुपियाँका दरले राहत दिइने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले पहिरोमा ज्यान गुमाउनेका परिवारलाई प्रति परिवार 1 लाख रुपियाँका दरले राहत दिने निर्णय गरेको हो। काजक्रियाका लागि तत्काल 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय पनि भएको छ। दुवै अभिभावक गुमाएका बालबालिकाको हकमा कक्षा 12 सम्म निशुल्क आवासीय शिक्षाको व्यवस्थापन गर्ने निर्णय पनि गरिएको छ। बागमती प्रदेश सरकारले पहिरो पीडितलाई तत्काल अस्थायी आवासको व्यवस्था गर्ने र वर्षापछि घर बनाइदिने आश्वासन दिएको छ। पहिरो पीडितका लागि तामाङ कलाकार सङ्घले 1,25,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङको विराटनगर महानगरपालिका 3 पानीका 50 वर्षीय महिला रहेकी छन्। उनको उपचारका क्रममा गैराती मृत्यु भएको हो। कोरोना संक्रमित महिलामा ज्वरो, खोकी र श्वास प्रश्वासको समस्या देखिएको थियो। विराटनगर स्थित न्युरो अस्पतालबाट हिजो मात्रै उनलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। संक्रमित महिलामा थाइराइड र मुटुको समेत समस्या रहेको थियो। यो सहित नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 103 पुगेको छ। चितवनको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारी सहित चिकित्सक र स्वास्थ्यकर्मीमा समेत कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार राति गरिएको परीक्षणको नतिजामा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर तिवारी सहित 3 जना चिकित्सकमा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित बिरामीको उपचार गर्ने अस्पतालका स्वास्थ्यकर्मी धमाधम संक्रमित हुन थालेपछि बिरामीको उपचार प्रभावित हुने भएको छ। चिकित्सकमा संक्रमण देखिएपछि स्वास्थ्यकर्मीको व्यवस्थापन र उपचारको वैकल्पिक व्यवस्था गर्न लागि अस्पताल विकास समितिले जनाएको छ। अस्पतालले आकस्मिक सेवा, ओपीडी सेवा, इनपेसेन्ट सेवा सबै दिन सक्ने नसक्ने हामी विभागीय प्रमुखहरूसँग बसेर सल्लाह गर्छौँ र एउटा कोअर्डिनेटेड खालको ऱ्यापिड रेस्पोन्स टिम बनाउँछौँ र अस्पतालको सर्भिस धेरै डिस्टर्ब नहुने तर चाहिँ फास्ट ट्र्याकमा थोरै कर्मचारीहरू राखेर म्यानेज गर्ने एउटा संयन्त्र बनाएर हामी अगाडि बढ्ने प्लानमा छौँ। अस्पतालको आकस्मिक कक्षमा कार्यरत नर्समा संक्रमण पुष्टि भएपछि आकस्मिक कक्ष नै सिल गरिएको थियो।
निर्मलीकरण गरी शनिबार रातिबाट आकस्मिक कक्ष सुचारू गरिए लगत्तै थप स्वास्थ्यकर्मीमा संक्रमण देखिएको हो। चिकित्सकमा संक्रमण देखिएपछि वैकल्पिक आकस्मिक कक्षको तयारीमा अस्पताल प्रशासन लागेको छ। चितवनमा 15 जिल्लाका बिरामीको उपचार हुँदै आएको छ। पछिल्लो पटक चितवनमा स्वास्थ्यकर्मी सहित 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा भरतपुर महानगरपालिकाका मात्रै 21 जना छन्। रत्ननगरका 3 पुरुष र 1 महिलामा संक्रमण देखिएको छ। खैरहनीमा 2 पुरुषमा संक्रमण पुष्टि भएको छ। परीक्षणमा सर्लाहीका थप 1 जना बिरामीमा पनि संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा आज थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कास्कीका 5 र तनहुँका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। कास्कीको पोखरा महानगरपालिकामा 22, 23 र 50 वर्षीय महिला तथा 22 र 30 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। कास्कीमा यो सँगै 213 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै तनहुँको भानु नगरपालिकाका 30 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। तनहुँमा संक्रमितको संख्या 213 पुगेको छ। गण्डकी प्रदेशमा अहिलेसम्म 1709 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 5 जनाको मृत्यु भएको छ। 1493 जना निको भएर घर फर्किएका छन्। पर्सा र बारामा थप 47 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 37 जना पुरुष र 10 जना महिलामा संक्रमण देखिएको हो। संक्रमित हुनेमा 8 वर्षका बालकदेखि 70 वर्षीय वृद्धा समेत छन्। संक्रमित मध्ये 45 जना पर्साका र 2 जना बाराका हुन्। नारायणी अस्पतालमा कार्यरत विभिन्न वार्डका 7 जना कर्मचारी, 1 जना पत्रकार, प्राइम फर्माका 6 जना कर्मचारीमा पनि संक्रमण पुष्टि भएको छ। त्यस्तै बयोधा अस्पतालका 3 जना कर्मचारी, नारायणी अस्पतालको आइसियुमा उपचारार्थ 2 जना पुरुषमा संक्रमण पुष्टि भएको अस्पतालले जानकारी दिएको छ। संक्रमित महानगरका विभिन्न 13 वटा ओडाका बासिन्दा छन्। पोखरियाका 12 जना, बहुदरमाईमा 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। बाराको महागढीमाई र कलैयाका 1 पुरुषमा पनि संक्रमण देखिएको छ। साउन 27 गतेदेखि 31 गतेसम्मका स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा थप 47 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। पर्सामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने 27 छ। यो साता कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउने गैरआवासीय नेपालीको संख्या 0 मा झरेको छ। गैरआवासीय नेपाली सङ्घका अनुसार संक्रमणबाट विदेशमा रहेका नेपालीमा परेको प्रभाव मत्थर भएको देखिएको हो। हालसम्म विश्वका 38 देशमा रहेका नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। नेपाल बाहेकका देशमा 191 नेपालीको कोरोना संक्रमणबाट मृत्यु भएको छ। भाइरसका कारण बेलायत, युएई, साउदी अरब, बहराइन, कुवेत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड्स, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायतका देशमा रहेका नेपालीको मृत्यु भएको हो। हालसम्म विदेशमा रहेका 33,479 नेपालीमा संक्रमण पुष्टि भएको छ। तीमध्ये 83% निको भएका छन्। विदेशमा अलपत्र परेका मध्ये हालसम्म 51,441 जनाको उद्धार गरिएको छ। विभिन्न 30 मुलुकमा भएको 327 उडान मार्फत उनीहरूलाई उद्धार गरिएको हो। विदेशमा विविध कारण मृत्यु भएका 246 जनाको शव पनि नेपाल ल्याएर परिवारलाई बुझाइएको छ। 172 जनाको गन्तव्य मुलुकमै अन्त्येष्टि गरिएको छ। 76 जनाको शव नेपाल ल्याउन बाँकी छ। बाँकेका विभिन्न आइसोलेसन सेन्टरबाट 9 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा नेपालगञ्ज स्थित आदर्श नगर आइसोलेसन सेन्टरबाट 6 जना, सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट 2 जना र नेपालगञ्ज 20 घर भई धनगढी स्थित धरान आइसोलेसन सेन्टर बस्दै आएका 1 जना पुरुष गरी 9 जना डिस्चार्ज भएका हुन्। बाँकेमा हालसम्म 706 जना कोरोना संक्रमित रहेकोमा 444 जना डिस्चार्ज भइसकेका छन्। बाँकेका विभिन्न आइसोलेसन सेन्टरमा 266 जना कोरोना संक्रमित रहेका छन्। कोरोना संक्रमणबाट बाँकेमा अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। बागलुङमा कोरोना संक्रमण समुदाय स्तरमा पुगेको छ। पोखरामा गरिएको पीसीआर परीक्षणमा बागलुङ नगरपालिका 2 की 38 वर्षीय 1 महिलालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमण समुदाय स्तरमा पुगेको देखिएको हो।
बागलुङ नगरपालिकाले गरेको दोस्रो चरणको पीसीआर परीक्षणमा संक्रमण समुदाय स्तरमा पुगेको पुष्टि भएको हो। संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको परीक्षण गरिएको र पहिलो पटक समुदाय स्तरमा संक्रमण फैलिएको पुष्टि भएको नगरपालिकाले जनाएको छ। अब समुदाय स्तरमा फैलिने क्रम भएको कारणले गर्दा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म घरबाट ननिस्कनको लागि हार्दिक अनुरोध गर्दछु र सबै आफूमा सचेत भएर एक अर्काले आपसमा आदर सम्मान गर्ने। बागलुङ जिल्लामा स्वास्थ्य कर्मीलाई कोरोना संक्रमण पुष्टि भएको एक साता नबित्दै जनप्रतिनिधिमा पनि संक्रमण देखिएको छ। समुदायमा संक्रमण देखिएपछि जिल्ला स्तरीय कोरोना भाइरस संकट व्यवस्थापन केन्द्रले रोकथाम र नियन्त्रणका लागि थप कदम चाल्ने तयारी गरेको छ। यो यातायात बाहेक सबै रोक्ने खालको निषेधाज्ञा जारी गरेका छौँ र बागलुङ जिल्लाभरि नै लागू हुने गरेर केही विषयहरू जस्तै सवारी यातायात सार्वजनिक र निजी सवारी यातायातहरू जोरबिजोर प्रणालीमा लागू गरेका छौँ। जिल्ला स्तरीय बैठकले संक्रमण समुदाय स्तरमा फैलिन नदिनको लागि सजगता अपनाउने निर्णय गरेको छ। कोरोना समुदाय स्तरमा फैलिएको भन्दै बागलुङ नगरपालिका भित्र लकडाउन गर्नुपर्ने माग नगरवासीले गरेका छन्। समुदायमा कोरोना फैलिन थालेकोले लकडाउनको विकल्प नरहेको नगरवासीको भनाइ छ। बागलुङमा पनि समुदायमा फैलिएको हुनाले यसलाई लकडाउन नै गरेर लानुपर्छ जहाँसम्म लाग्छ मलाई। 2 हप्ताको लागि चाहिँ बागलुङलाई लकडाउन गरेर अब यो चाहिँ जुन संक्रमित हुनबाट आफू पनि जोगिने अरूलाई पनि जोगाउनको लागि यसको अर्को विकल्प छैन जस्तो लाग्छ मलाई। अहिले लकडाउन नै गर्नुपर्छ। शनिबार बागलुङका जिल्ला समन्वय समितिका संयोजक र बडीगाउँ गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण बढी देखिएका तराईका जिल्लाबाट खाद्यान्न लिएर आउने सवारी साधन र मानिसहरू पनि भित्रदा जोखिम बढेको नगरवासीको भनाइ छ। नगरवासीको गुनासो आएपछि सदरमुकाम भित्रिने नाकामा प्रहरीले कडाई गर्न सुरु गरेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। चितवनमा पहिलो पटक निजी अस्पतालले कोरोना संक्रमित बिरामीको उपचार गरिरहेको छ। भरतपुर स्थित पुष्पाञ्जली अस्पतालले चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 9 का 61 वर्षका पुरुषको उपचार गरिरहेको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै सो अस्पतालले स्वास्थ्य मन्त्रालयको जुन अस्पतालमा संक्रमित देखियो सोही अस्पतालमा बिरामीको उपचार गर्न निर्देशन दिएपछि उपचार थालेको जनाएको छ। दुवै फोक्सोमा निमोनिया भई भाइरल निमोनियाको उपचार गराइरहेका ती व्यक्तिमा साउन 30 गते संक्रमण पुष्टि भएको थियो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणको जोखिम बढेपछि आजदेखि 10 दिनसम्म सम्पूर्ण यातायात र व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। नगरपालिकाले शनिबार विज्ञप्ति जारी गर्दै नगर क्षेत्रभित्रका सम्पूर्ण व्यवसाय र सार्वजनिक यातायात सञ्चालनमा साउन 32 गतेदेखि भदौ 9 गतेसम्म निषेध गर्ने जानकारी गराएको हो। नगरभित्रका खाद्यान्न, पानी, ग्यास र औषधि पसल भने बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै अरनिको लोकमार्गको हनुमन्ते पुलदेखि मनहरा पुलसम्म सार्वजनिक यातायात रोक्न, यात्रु चढाउन, ओह्राल्न नपाइने गरी आवागमन दिने नगरपालिकाले जनाएको छ। कोरोना भाइरसको महामारीका कारण विदेशमा अल्पत्र परेका नेपालीको उद्धारको लागि आगामी भदौ 1 गतेबाट पुनः उडान हुने भएको छ। नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्स सहित विभिन्न विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउनका लागि उद्धार चार्टर उडान गर्ने भएका हुन्। नेपाल वायु सेवा निगमले भदौ 15 गतेसम्म र हिमालयन एयरलाइन्सले भदौ 14 गतेसम्मको उद्धार उडान तालिका सार्वजनिक गरेका हुन्। सरकारले अबको उद्धार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरेको छ। तीमध्ये 200 जनालाई सरकारले आफ्नै खर्चमा ल्याउने र 300 जनालाई आफै टिकट काटेर आउने व्यवस्था गरिएको छ। स्वदेश फर्कने नेपाली सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले गरेको सिफारिसको आधारमा नेपाल ल्याइने जनाइएको छ। कोरोना भाइरसको सङ्कट व्यवस्थापन केन्द्रका अनुसार संक्रमण फैलिएपछि हालसम्म 50,662 नेपाली स्वदेश फर्किएका छन्। रेलवे स्टेसन निर्माण तथा रेलको लेक विस्तारको लागि भन्दै सरकारले जग्गा रोक्का गरिदिँदा महोत्तरी बर्दिवासका किसान मर्कामा परेका छन्। जग्गा रोक्का भएको 5 वर्षसम्म पनि किसानले न जग्गा उपभोग गर्न पाएका छन्
न त मुआब्जा नै पाएका छन्। सरकारले लिग विस्तारको काम नै अगाडि बढाएको छ। बर्दिवास जनकपुर जयनगर रेल सेवा विस्तारका लागि महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 1 र 14 बहादुरगञ्जमा सयौं बिघा जग्गा सरकारले रोक्का गरेको छ। जग्गा अधिग्रहणका लागि रोक्का भएपछि किसानले जग्गामा खेती लगाउन, बेचबिखन, बैंकिङ कारोबार गर्न पाएका छैनन्। जग्गा बिक्री गर्न नपाउँदा औषधि उपचार गर्न, घर व्यवहार चलाउन समेत समस्या परेको जग्गा धनीको गुनासो छ। उहाँहरूको घरमा छोराछोरीको बिहे छ, कोही छोरीलाई पढाउनु परिन्छ, कहीँ छोरालाई पढाउनु परिन्छ, पैसा आवश्यकता छ। पैसा निकाल्न लागि त्यही जग्गा हो। जग्गा चाहिँ अब रेलवेले रोकिरहेको छ। न रेलवेले फुक्का गरेको छ, न अहिलेसम्म कार्यान्वयन गरिरहेको छ। जग्गा जमिन बेच्न नपाउने रोक्का, अब बिहा बटुलो गर्न पाउने, कसैले 2 पैसा पत्याउँदैन रोक्का। अब मान्छेहरू दबाई गर्न पाएर बिमारी भएर सुइसिङ मरे, 2 जना मरिसके। जग्गा अधिग्रहण गर्ने भन्दै सरकारले 2073 पुस 2 गतेदेखि जग्गा रोक्का गरेको छ। सरकारले जग्गा फुकुवा गरिदिए सो जग्गा बिक्री वितरण हुने र सरकारलाई राजस्व पनि प्राप्त हुने र जग्गा धनी पनि लाभान्वित हुने कतिपयको बुझाइ छ। 5 वर्ष अगाडिकै हामीलाई जाने दिएको भए त्यस बेलाको मूल्यले हामी कतै व्यवस्था गरिसक्ने थियौँ। अब 5 वर्ष अगाडिको मूल्य अहिले आएर चाहिँ गभर्मेन्टले दिन खोज्छ भनेदेखि यहाँका पब्लिकले त मान्दैनन्। जनताको पिरमार्का ठुलो छ। जनताले पढाउन, लेखाउन, आफ्ना विद्यार्थीहरूले राम्रो विषयवस्तु लिएर पढ्नको निमित्त बाहिर गएर बस्नको निमित्त जग्गा बेच्नुपर्ने अवस्था पनि छैन, व्यापार बिजनेस गर्ने अवस्था पनि छैन। जनता ठुलो पिरमार्कामा परेको छ। रेलवे स्टेसन भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुन लागेको हो, तर कोभिड-19 का कारण आफ्नै आन्तरिक विकासमा समेत बजेट घटाएको अवस्थामा भारतले तत्काल यो रेलवे स्टेसन बनाइदिनेमा धेरैको आशंका छ। रेलवे विभागले मुआब्जाका लागि 1 अर्ब रुपैयाँ महोत्तरी प्रशासन कार्यालयको खातामा पठाइसकेको छ, तर मुआब्जा निर्धारणमा सहमति जुट्न नसक्दा रकम वितरण गर्न स्थानीय प्रशासनले सकेको छैन। उपसमितिले चाहिँ फिल्डमै गएर प्रत्येक जग्गाधनीलाई सोध्ने, त्यसपछि तपाईँको साइडमा बसेका मान्छेहरूको मूल्य के छ, कति भन्न सक्छ अरूले, त्यो सबै कुरा बुझेर सरकारलाई मर्का नपर्ने हिसाबले र जनतालाई पनि मर्का नपर्ने हिसाबले चाहिँ मूल्याङ्कन पेश गर्ने भनेर उपसमितिले भनेको छु। त्यो सम्भवतः काम भइरहेछ। बर्दिवास जयनगर रेलवेको 69 किलोमिटर दूरीमध्ये भङ्गाको बिजलपुरादेखि बर्दिवाससम्मको 18 किलोमिटर दूरीभित्र पर्ने रेलका लागि रोक्का गरिसकेको बर्दिवासको 97 बिघा जग्गाको मुआब्जा निर्धारण हुन बाँकी छ। कमलेश मण्डल, महोत्तरी। म्याग्दीका हिमाली भेगमा घुमन्ते शैलीमा भेडा बाख्रा पाल्ने प्रचलन कायम छ। चाडपर्व, झरी बादल, हिमपात जस्तो अवस्थामा पनि भेडा बाख्राको साथमा रहेर जङ्गलमा लामो समय बिताउने पेसा चुनौती रहित छैन। हिमाली क्षेत्रमा घुमन्ते शैलीमा भेडा बाख्रा पाल्दै आएका म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 राखु भगवतीका जगत भण्डारीको जीवनको अधिकांश उमेर भेडा बाख्रा, गोठ र जङ्गलमा बितेको छ। भण्डारीले 53 वर्षदेखि भेडा बाख्रा पाल्दै आएका छन्। भण्डारीका छोरा गोपाल भण्डारीले गोठाला सहित 350 भन्दा बढी भेडा बाख्रा जङ्गलमा नै दिनमा चराउन र रातमा कुर्नमा व्यस्त हुन्छन्। 2023 सालबाट 60 वटा भेडा किनेर भण्डारीले व्यावसायिक भेडा बाख्रा पालन गरेका थिए। उनका 45 वर्षीय छोरा पनि यही पेसामा तल्लिन्छन्। भेडा बाख्रा पाल्दा दुःख बढी हुन्छ। खाजा खाना समयमै हुँदैन। वर्षभरिको दुःख दशैं लगायतका चाडको समयमा खसी, बोका र भेडा बेचेर आउने आम्दानीले भुलाउने गरेको छ। गोठले जीवन 50 वर्ष बित्यो। जगत भण्डारीले भेडा बाख्रा पालनबाट वार्षिक 6 लाख भन्दा बढी आम्दानी गर्दै आएका छन्। पशुपालनबाट कमाएको पैसाले घर जग्गा मात्रै होइन, नगद पनि बचत गर्न उनी सफल भएका छन्। यही भेडाबाट उनले जिमी जग्गा सबै जिमी जग्गा पनि यही भेडाबाटै हाल्नु हो। यही भेडाबाटै छोराछोरी आफ्नो छोराछोरी श्रीमती पाल्नु हो। रात वा दिनमा भेडा गोठालो र भेडा बाख्रालाई जोगाउने जिम्मा कुकुरको हुन्छ। 2 जना गोठाला र 2 वटा कुकुर छन्। सुतेपछि चरन क्षेत्र वा गोठ वरिपरि आउने वस्तुहरू कुकुरले गन्धले थाहा पाएर भुकेर सुरक्षा दिने गर्छन्। घाँस भएको जङ्गल र भिरपाखा, हिउँदमा बेसीका फाँट र वर्षामा हिमालको काखका बोकीमा भेडा बाख्रा चराउने गरिन्छ। कहिले हामीले के भन्छ डगराम गएर बास बसिन्छ, हुँदै बसिन्छ, हामी पातल कत्रा गइन्छ, हामी उता के भन्छ भेरी ओढाएर फेरि बसिन्छ। हिउँदोमा चाहिँ हामीले गोठ फेर्नु पर्ने हुन्छ।
पाखामा बस्नुपर्छ। पानी आयो भने गाह्रो हो, पानी नआउँदा फेरि ओहाल्न चाहिन्छ भेडालाई। भकारी र त्रिपालले छाएको गोठमा बस्ने भेडा पालकका लागि घरबाट आफन्तले खाद्यान्न पुर्याइदिन्छन्। भेडा बाख्रालाई जंगली जनावरको आक्रमणबाट जोगाउन सुरक्षाका लागि 2वटा भोटे जातका कुकुर समेत भण्डारीले पालेका छन्। भेडा बाख्रा वरपर आएका जंगली जनावर चितुवा, स्याल र भालुलाई कुकुरले भुकेर भगाउनका लागि सहयोग गर्ने गर्दछ। जंगलमा भेडा बाख्रा बिरामी हुँदा औषधिको अभाव र जंगली जनावरबाट जोगाउने आधुनिक उपकरण अभावको समस्या भने भेडा बाख्रा पालक किसानले बेहोर्दै आएका छन्। धीरन खत्री, म्याग्दी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हुम्ला नागरिक समाजले कोरोना संक्रमण नियन्त्रणको पूर्व तयारी तथा व्यवस्थापन राम्रोसँग गर्न स्थानीय तहको ध्यानाकर्षण गराएको छ। लामो समयपछि बसेको जिल्ला नागरिक समाज सञ्जालको बैठकले चीनको पुराङ काउन्टीबाट प्राप्त स्वास्थ्य उपकरण र सामग्री हस्तान्तरण तथा व्यवस्थापनमा सहयोग गर्न 7 जनाको कार्यदल पनि गठन गरेको छ। कोरोना संक्रमणपछि हुम्लामा बस्दा समस्या परेकालाई समाजले गर्दै आएको सहयोगलाई निरन्तरता दिने भएको छ। छलफलमा नागरिक समाजका संयोजक गणेश महतले कोरोना संक्रमण रोकथामका लागि सामूहिक प्रयासको आवश्यकता उल्याए। हेटौँडा अस्पतालले हेटौँडा उपमहानगरपालिका 6 गौरीटारमा रहेको खेलाडी छात्रावासलाई आइसोलेसनको रूपमा विकास गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि यसअघि निर्माण गरिएको आइसोलेसन कक्ष भरिएपछि नयाँ ठाउँमा आइसोलेसन निर्माण गरिएको हो। 120 शय्या क्षमताको आइसोलेसन वार्ड तयार भएसँगै संक्रमित र शय्या अभावमा घरमै रहेकालाई स्थानान्तरण गरिएको छ। 3 तल्ले भवनमा रहेको आइसोलेसनको तल्लो तलामा अस्पतालका कर्मचारी र उपचारका क्रममा खटिएका चिकित्सक सहितको टोली रहने व्यवस्था गरिएको छ। अब हामी त उहाँहरूलाई अप्सन दिएर तपाईहरु अब होम आइसोलेसनमै बस्न चाहनुहुन्छ कि हामीसँग तयारी अवस्थामा छ हैन, यो गौरीटारमा हामीले बनाएको आइसोलेसन हाम्रो तयार अवस्थामा भइसक्यो। 3 दिनको अवधिमा हामीले तयार पारिसकेका छौँ र बिरामी नै हिजोबाट राखिसक्यौँ भनिसकेपछि उहाँहरूलाई जे भन्नुहुन्छ त्यो मापदण्ड पुरा गर्नुलाई म घरमा बस्छु भन्नुभयो भने हामीले चाहिँ रोक्दैनौँ, घरमा बस्न नै मिल्यो। यदि मापदण्ड पुरा हुँदैन अथवा उहाँले होइन म हस्पिटलमै आउँछु भन्नुहुन्छ भने हामीले यहाँ हस्पिटलमा ल्याउँछौँ। शिक्षा मन्त्रालयले विद्यालयमा आइसोलेसन वार्ड नराख्न निर्देशन दिएपछि गौरीटार रङ्गशालाको भवनमा आइसोलेसन वार्ड सारिएको हो। कर्राबाट 21 जना र थपिएका 12 जनालाई गौरीटारको आइसोलेसनमा भर्ना गरिएको छ। शनिबार थप भएका 20 संक्रमित मध्ये 12 जनालाई पनि गौरीटारमा लगिएको छ। यसअघि आइसोलेसन अभाव भएपछि 60 जना संक्रमित होम आइसोलेसनमा थिए। शनिबारसम्म हेटौँडामा 175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 100 जना हेटौँडा उपमहानगर क्षेत्रका रहेका छन्। बैतडीमा 12 वर्षीय बालकले आफ्नै बहिनी नाता पर्ने 4 वर्षीय बालिकालाई बलात्कार गरेका छन्। यति सानै उमेरमा कसरी यो घटना भयो त प्रहरी नै अचम्ममा परेको छ। यो मात्र होइन, पछिल्लो 3 हप्तामा छोराले आफ्नै आमा बलात्कार गरेको तथा बुबाले आफ्नै छोरी बलात्कार गरेका अकल्पनीय घटना समेत बैतडीमा भएका छन्। बैतडीको पाटन नगरपालिकामा 12 वर्षीय बालकले 4 वर्षीय बहिनी नाता पर्ने बालिकामाथि बलात्कार गरेका छन्। घरमा कोही नभएका बेला चाउचाउ दिन्छु भन्दै फकाएर आफ्नो कोठामा लगेर बालिकामाथि बलात्कार भएको प्रहरीले जनाएको छ। बालिकाको आमा दाउरा काटेर फर्किँदा छोरी एकोहोरो रोइरहेको र यौनाङ्गबाट रगत बगिरहेको देखेपछि उक्त घटना थाहा भएको थियो। तर हाड नाता पर्ने भएकाले घरमै मिलाउने भन्दै घटना 3 दिनसम्म पनि प्रहरीमा पुग्न सकेको थिएन। घटना भएको 3 दिनसम्म पनि बालिका पीडाले रात दिन रुन नछाडेपछि उपचार गर्न स्थानीय स्वास्थ्य संस्थामा लगिएको थियो। स्वास्थ्य कर्मी मार्फत बालिकामाथि बलात्कार भएको सूचना प्रहरीमा पुगेपछि घटना सार्वजनिक भएको हो। अहिले यो घटनाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। 12 वर्षीय बालकले बलात्कार गरेको घटनाले प्रहरी नै अचम्बित भएको छ। अब अहिले हाम्रो पछिल्लो समयमा चाहिँ अलिक अस्वाभाविक खालका घटनाहरू जुन चाहिँ हामीले सामान्य रूपमा सामान्य मान्छेले पब्लिकले हेर्दाखेरि विश्वास नगर्न सक्ने अथवा पत्याउन सकिने खालका घटनाहरू पनि भइरहेको हामीले
यो यस जिल्लामा पाएका छौँ। यो घटना प्रहरीसम्म पुग्दा बालिकामा शारीरिक भन्दा मानसिक समस्या बढिरहेको प्रहरीले जनाएको छ। जिल्ला अस्पताल बैतडीमा बालिकाले रोइ कराई गर्दा स्वास्थ्य परीक्षण गर्न समेत निकै समय लागेको थियो। यौनाङ्गमा भएको घाउ ठिक हुने क्रममा रहे पनि बालिकाको मानसिक रूपमा अझै समस्या देखिएको छ। यति मात्रै होइन, पछिल्लो 3 हप्तामा मदिरा सेवन गरेको तालमा पुरचौडीमा आफ्नै छोराले आमाको बलात्कार गरेका छन्। त्यस्तै पञ्चेश्वरमा बुवाले छोरीको बलात्कार गरेपछि यी दुवै घटनामा प्रहरी अनुसन्धान अघि बढेको छ। कल्पनै गर्न नसकिने यस्ता घटनालाई प्रहरीले लामो समयदेखिको लकडाउन, मदिरा सेवन, इन्टरनेट लगायत प्रविधि मार्फत फैलिएका अश्लील साइटहरूको सिको हुन सक्ने अनुमान गरेको छ। विश्वव्यापी रूपमा यो कोभिड-19 को कारणले कोरोना भाइरस यसको कारणले गर्दा बन्दाबन्दी विश्वभरि नै लागिरहेको छ। यसको कारणले मान्छेहरू चाहिँ फुर्सदिला भएका छन् अनि त्यसपछि उनीहरूले चाहिँ आफूले गर्नुपर्ने कामभन्दा बाहिरतिर डिस्ट्र्याक्ट बढी भइरहेछन्। लामो समयको लकडाउन र कोरोना कहरले घरमै बसिरहनु पर्दा मानिसहरू फुर्सदिला भएका छन्। भारतमा काम गर्ने कतिपयको रोजगारी गुमेको अवस्थामा खाली बस्नु पर्दा मानसिक रूपमा समस्या आएको प्रहरीको अनुमान छ। बेरोजगार भयो होइन, बेरोजगारीले गर्दा अब त्यही हो कुटपिट गर्ने, अब खान नदिने भनेर बुढाले घरेलु अरू हिंसाहरू भन्दा नि घरेलु हिंसाहरू धेरै आउँछ। सामान्यतया कसैसँग दुश्मनीका कारण वा आपराधिक मानसिकताका कारण समाजमा अपराध हुने गरेको पाइन्छ। तर पछिल्लो 3 हप्तामा बैतडीमा भने परिवारभित्रै भएका अकल्पनीय बलात्कारका घटना सुन्दै आङ सिरिङ्ग हुने खालका छन्। प्रहरीसम्म आएका यी 3वटा घटनामा अनुसन्धान अघि बढे पनि यस्तै प्रकृतिका कतिपय घटनाहरू भने गुपचुपमै रहेको पाइन्छ। एभिन्यूज खबरका लागि लोकेश साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको टोलीले कैलालीको बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण तथा अनुगमन गरेको छ। अनुगमनका क्रममा प्रदेश सरकारले तत्काल र दीर्घकालीन योजना बनाएर बाढी प्रभावित क्षेत्रको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। कैलालीका बाढी प्रभावित क्षेत्रको सुदूरपश्चिम प्रदेश सरकारले स्थलगत अनुगमन गरेको छ। श्रावण 14 गतेदेखि परेको अविरल वर्षाले क्षति पुर्याएको कैलालीको भजनी नगरपालिका, जोशीपुर गाउँपालिका सहितका क्षेत्रको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको टोलीले अनुगमन गरेको हो। त्यहाँका पीडित जनताहरूले वर्षेनी काँढा र पथरया नदीको कटानले मार खेप्नु परेको भन्दै तत्काल ती नदीहरूमा बाटो सहितको पक्की चेकड्याम र पानी निकासको व्यवस्था हुनुपर्ने लगायतका माग राखेका छन्। पहिलो कुरा यहाँका नदी नालाहरूलाई नियन्त्रण, चेकड्याम सहितको बाटो सहितको चेकड्याम, त्यसपछि अनि ठाउँ ठाउँमा जहाँ बाटाघाटाहरूमा रोड बने तापनि रोडलाई पनि बस्ने हिसाबले र पानी उचित निकास हुने हिसाबले कलबट वा कजुवेहरूको पनि त्यतिकै आवश्यकता छ हामीलाई। संघ र प्रदेश सरकारले नदी कटान क्षेत्रमा उच्च तटबन्धन, हुलागी सडकको यथाशीघ्र मर्मत र विस्थापितहरूका लागि उच्च स्थानमा घर निर्माण पहिलो आवश्यकता रहेको भजनी नगरपालिकाका नगर प्रमुख शेरबहादुर चौधरीले बताएका छन्। धेरै जसो ठाउँमा उच्च चेकड्याम सहितको पक्की तटबन्ध बनाउनु पर्ने जरुरी छ। जनताहरूलाई सुरक्षित गर्नको लागि उच्च घरको चाहिँ निर्माण गर्नुपर्ने, सुरक्षित भवन बनाउनु पर्ने जरुरी छ। सरकारी पक्षबाट दीर्घकालीन समस्याको समाधान नहुँदा वर्षेनी बाढीको चपेटामा पर्ने कैलालीको भजनी नगरपालिकामा मात्र यो वर्ष बाढीले 3 जनाको ज्यान लिएको छ भने 2500 भन्दा बढी परिवार आंशिक र 1671 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। यति ठूलो जनधनको क्षति पुर्याएको क्षेत्रको निरीक्षण तथा अनुगमनमा गएका मुख्यमन्त्री त्रिलोचन भट्टले डुबान क्षेत्रको प्रदेश र संघ सरकारको समन्वयमा योजना बनाएर तत्काल र दीर्घकालीन समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब जहाँबाट नदीले कटान गर्छ त्यहाँ नै तटबन्धनको सुरुवात गर्ने र तत्काल त्यसको सुरुवात गरिहाल्नुपर्छ भन्ने कुरा रानी जमरा कुलरिया आयोजनाले पनि गर्नुपर्छ र प्रदेश सरकारले पनि त्यसको लागि अगाडि बढ्छ। बाढीले घर खेत बगाएर उठीवास लागेका जनता यति बेला राहत स्वरूप चिउरा, चाउचाउ, चामल भन्दा पनि सरकारले हिउँदे खेतीको व्यवस्थापन गर्नुपर्ने माग राख्दै आएका छन्। चिउरा, चाउचाउ या चामलको
को राहतले चाहिँ पुग्दैन। हाम्रो लागि चाहिँ हिउँदे बालीको लगानीको लागि चाहिँ हाम्रो व्यवस्था गरिदिनु पर्छ, हैन भने हामी चाहिँ खेती गर्न सक्दैनौँ, त्यस्तो अवस्था छ। बाढीले भजनी नगरपालिकामा मात्रै 4000 बिघामा लगाएको धान बाली नष्ट पारेको छ। डुबान र बाढी प्रभावित क्षेत्रको खेतीपातीका लागि वैकल्पिक व्यवस्था गर्ने सुदूरपश्चिम प्रदेशका कृषि मन्त्री विनिता चौधरीले बताएकी छन्। जुन बाढी प्रभावित ठाउँ छ यसको लागि प्याकेजकै रूपमा हामीले जस्तै चैते धानहरू भयो, त्यसपछि मकै भयो हैन, अनि अन्य बालीमा चाहिँ अब मानव बाढी नलाग्ने गरी जस्तै त्यो हुने बालीमा नै प्राथमिकताको रूपमा र प्याकेजकै रूपमा चाहिँ मन्त्रालयले र त्यो अनुसार प्रदेश सरकारले घोषणा गरेर जाने नै हामीले छलफलमा छौं। प्रत्येक वर्षयाममा बाढीको मार खेप्दै आएका त्यस क्षेत्रका जनताको लागि सरकारी पक्षबाट गरिने अनुगमन तथा आश्वासन कुनै नौलो कुरा होइन, तर यसपटक गरिएको अनुगमनलाई भने साँच्चै नै जनताले निकै आशा र भरोसाका साथ हेरिरहेका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। रौतहटको गरुडा नगरपालिका वार्ड नम्बर 8 जिगण्डुवामा धारिलो हतियार प्रयोग गरेर एक युवकको हत्या भएको छ। जिगण्डुवाका 20 वर्षीय निरञ्जन रामको घाँटी रेटेर हत्या भएको अवस्थामा आज बिहान शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। शवको प्रकृति हेर्दा धारिलो हतियारले घाँटी रेटेर हत्या भएको प्रहरीले जनाएको छ। फलफुल नर्सरीमा काम गर्ने राम साँझमा घर जान्छु भनेर हिँडे पनि घर नपुग्दै गाउँभन्दा 300 मिटर टाढा बाटोमै उनको हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौर लैजाने र घटनाको बारेमा अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धानको काम भइरहेको प्रहरीको भनाइ छ। निर्माण कम्पनीको ढिलासुस्ती र लापरवाहीका कारण बाँकेको नौबस्तामा निर्माणाधीन क्षेत्रीय कारागारको काम अझै पूरा हुन सकेको छैन। 1500 बढी कैदी अट्ने कारागारको निर्माण गत कार्तिकमै पूरा हुनुपर्ने भए पनि भवन निर्माण अहिलेसम्मै अलपत्र छ। 2076 कार्तिकमै निर्माण सम्पन्न हुनुपर्ने बाँकेको नौबस्ता स्थित क्षेत्रीय कारागारको काम अझै अलपत्र परेको छ। निर्माण सम्पन्न हुनुपर्ने समय 9 महिना गुजिर्दा 40% मात्रै काम पूरा भएको छ। 2073 कार्तिक 8बाट काम सुरु गर्ने गरी रसुवा पप्पु जेभीले कारागार निर्माणको ठेक्का लिएको थियो। पप्पु कन्स्ट्रक्सनले झन्डै 2 वर्ष काम गर्दा कुनै परिणाम नआएपछि रसुवा कन्स्ट्रक्सनले ओभरटेक गरेर काम सुरु गर्दा हाल 40% काम सम्पन्न भएको छ। अहिलेसम्म चाहिँ 40% को हाराहारीमा काम सकिएको छ। अब यो ठेक्का सुरु भएदेखि बिचमा स्टार्टिङमा चाहिँ अब पप्पु रसुवा जेबीले कन्ट्र्याक्ट लिएको हो यो, अनि सुरुमा पप्पु कन्स्ट्रक्सनबाट चाहिँ काम लिएकोमा चाहिँ उहाँहरूले आफूले गर्न खोज्दाखेरि चाहिँ विविध समस्याहरू आएर सुरुमा काम प्रोग्रेस हुन सकेन। अनि 2 वर्ष जति काम नभइसकेपछि उहाँहरूबाट चाहिँ पछि रसुवाले टेक ओभर गरेर रसुवा कन्स्ट्रक्सनबाट चाहिँ अहिले कामहरू चाहिँ यति जति भइरहेको छ यो सबै रसुवा कन्स्ट्रक्सनबाट भएर चाहिँ यति स्पिडमा काम भइरहेको अहिले। क्षेत्रीय कारागार निर्माणको कार्य ढिलाइ भएकाले नेपालगञ्जमा रहेको 300 क्षमताको कारागारमा 767 जना राख्नुपर्ने बाध्यता थपिएको छ। 1500 बढी कैदीबन्दी राख्न सकिने क्षमताको क्षेत्रीय कारागारको निर्माण भए पनि यसमा ढिलाइ भएको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले जनाएको छ। क्षेत्रीय कारागारको भवनको चाहिँ 1500 प्लस कैदीहरूको लागि भनेर चाहिँ निर्माण गर्न लागिराखिएको त्यो क्षमताको चाहिँ निर्माण भइरहेको। अब यसमा चाहिँ महिला पुरुष बन्दीगृहहरू छुट्टा छुट्टै रहने र अनि त्यसमा चाहिँ 8वटा युनिटहरू टोटल रहन्छ। बन्दीगृहको युनिटहरू 8वटा रहन्छ र नेपाल पुलिस र नेपाल सशस्त्र प्रहरीको चाहिँ छुट्टा छुट्टै युनिटहरू पनि यो भित्र रहन्छ। ठेकेदार कम्पनीले भने आगामी कार्तिक 7 गते निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको दाबी गरेको छ। 4 महिना कोरोनाको समस्या पनि थपिएकाले निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनीको भनाइ छ। काम अब अहिले यो कार्तिक 7 गतेसम्म म्याद हो, कार्तिक 7 गतेसम्म सम्पन्न गर्ने भनेको हाम्रो लक्ष्य थियो। तर यो कोरोनाले गर्दाखेरि चाहिँ 3-4 महिना अझै ढिलो भयो। अब यो 3-4 महिना चाहिँ प्लस हुने हो र कार्तिक 7 प्लस 3-4 महिना चाहिँ हामीलाई थप हुने हो भने चाहिँ हामी काम सम्पन्न गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्यमा अझै हामी अडिग छौँ। 1500 बढी कैदी बन्दी अट्ने क्षमताको 8वटा युनिट रहने गरी 38,68,79,281 रुपैयाँ लागतमा कारागार भवन निर्माण भइरहेको हो। कारागारमा कैदी बन्दीका लागि वर्कसप, डाइनिङ हल, सशस्त्र प्रहरी र नेपाल प्रहरीको छुट्टा छुट्टै सुरक्षा युनिटदेखि जेलरका लागि मुख्य प्रशासनिक भवन सहित 20वटा भवन निर्माण हुनेछन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
सरकारले झापाको बिर्तामोड नगरपालिका 5 स्थित कृषि बजारमा तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँचको लागि विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा ल्याएको 5 वर्षभन्दा बढी भएको छ। तर भारतबाट नेपाल आउने तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न सरकारले स्थापना गरेको यो प्रयोगशाला भने भद्र गोल छ। झापाको बिर्तामोड स्थित कृषि बजारमा भारतबाट नेपाल आउने तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न सरकारले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ स्थापना गरेको 5 वर्ष बढी भयो। तर प्रयोगशाला व्यवस्थापनमा सरकारले ध्यानै दिएको छैन। साथै परीक्षण समेत एउटै कोठामा गर्नुपर्दा समस्याका चाङ त छन् नै, कोरोना महामारीका कारण जोखिम पनि उत्तिकै छ। भारतबाट आएका तरकारी तथा फलफुलको जाँच गराउन सम्बन्धित व्यक्ति कार्यालयमा सिधै आउँछन्। कोरोना महामारीका बीच साँगुरो कोठाबाट काम गर्नुपर्दा झन जोखिम भएको प्राविधिकहरू बताउँछन्। महामारीमा सबै स्याम्पल जति चाहिँ इन्डियाबाट आउने हुनाले अब ती एजेन्टसँग पनि हाम्रो प्रत्यक्ष सम्पर्क हुन्छ, त्यसले पनि गाह्रो छ। यही कोठामा तपाईँको ब्रोमिनहरू छ, यो मिसिनहरू छ, यो मिसिनमा चेक जाँच हुन्छ। अनि ब्रोमिन एकदमै तपाईँको क्यान्सर रोग लाग्ने खालको यो केमिकलहरू छ। प्रदेश नम्बर 1 को सुनसरीको छोटी भन्सार कार्यालय, सेतुबन्ध, मोरङको विराटनगर भन्सार रानी, झापाको काकडभिट्टा स्थित मेची भन्सार र भद्रपुर भन्सारबाट भारत हुँदै नेपाल छिरेका फलफुल तथा तरकारी यही प्रयोगशालामा जाँच हुने गरेको छ। भारतबाट नेपाल आएका फलफुल तथा तरकारी जाँच्नको लागि विभिन्न औषधि तथा विषादी प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय व्यवस्थापन नहुँदा घातक विषादी एकै ठाउँमा राखेर काम गर्नु परेको कार्यालय प्रमुख बताउँछन्। अब अहिले हामीलाई काम गर्न पर्ने अब कति समस्या छ भन्ने अब यो भनेर साध्य छैन हैन। अब हामी प्राय अब जति पनि हामी यहाँ कर्मचारीहरू छौँ हैन, सबै हामी एउटा डिप्रेसनको शिकार हामी भनौँ न मोटा हामी बनिसक्यौँ जस्तो मलाई महसुस भइरहेछ। प्रदेश नम्बर 1 को कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विकास केन्द्रीय प्रयोगशाला अन्तर्गत रहेको प्रयोगशालामा स्थानीय तह मातहत आउन नसक्दा समस्या भएको जनप्रतिनिधि बताउँछन्। जति गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। यो कृषि उपज बजार र कीटनाशक परीक्षणका लागि हामीले पहल गर्नका निम्ति केन्द्रमा समेत सिफारिस गरेको छौँ। फलफुल तथा तरकारीमा विषादी रोकावटको मात्रा 35% सम्म भए खान मिल्ने, 35 देखि 45% भए सातासम्म पर्खनु पर्ने र पुनः परीक्षण गर्नुपर्ने र 45 भन्दा माथि भए पूर्ण रूपमा नष्ट गर्नुपर्ने प्रयोगशालाको भनाइ छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता संवेदनशील कार्यालय प्रति सरकारले गम्भीर हुन जरुरी छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता कार्यालय प्रति सरकारले बेलेमा उत्तरदायित्व नदेखाए यसले ठूलै दुर्घटना निम्त्याउने खतरा छ। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। झापाको कन्काई नगरपालिका स्थित कोटीहोममा जनस्तरबाट स्थापना गरिएको कोरोना भाइरसको परीक्षण गर्ने ल्याब सञ्चालनमा आउन सकेको छैन। स्वास्थ्य मन्त्रालयबाट प्रयोगशाला सञ्चालनको स्वीकृति नआउँदा प्रयोगशाला सञ्चालनमा अन्योलता छाएको हो। झापाको कन्काई नगरपालिका स्थित कोटीहोममा रहेको समर्पण राष्ट्रिय अभियानको भवनमा एकका लागि एक अभियानको अगुवाईमा सरकार समुदाय सहकारी अभियानको साझेदारीमा कोरोना भाइरस परीक्षण गर्ने पीसीआर ल्याब स्थापना गरिएको झण्डै 2 साता भइसकेको छ। ल्याब मेची प्रादेशिक अस्पताललाई हस्तान्तरण गरिए पनि अनुमति नपाउँदा सञ्चालनमा आउन सकेको छैन। पीसीआर ल्याब स्थापना भइसकेर पनि सञ्चालन हुन नसक्दा ल्याब परीक्षणका लागि विराटनगर र धरान पठाउनु पर्ने बाध्यता छ। परीक्षणको दायरा बढाउन सरकारलाई सहयोग पुर्याउन स्थापना गरिएको पीसीआर ल्याब सञ्चालनका लागि एक अभियानले माग गरेको छ। चाँडै गर्नु पर्यो, तर किन ढिलो भइरहेको छ मलाई थाहा छैन। स्वास्थ्यमा चाहिँ यति साह्रो खेलबाड हुन्छ जस्तो मलाई लागेको थिएन, तर लाग्दो हुँदो रहेछ खेलबाड। किन ढिलो भएको हो र मलाई लाग्छ के अरे स्वास्थ्य
मन्त्रालय अन्तर्गतको केही कागजी प्रक्रियाहरू चाहिँ रहेको छ अरे, अनुमतिको लागि केही प्रक्रियाहरू बाँकी छ भन्ने कुरा सुन्नमा आएको हो र चाँडैभन्दा चाँडो चाहिँ उहाँहरू लागेर त्यसलाई सञ्चालनमा ल्याउन आवश्यकता छ। 2000 बढी व्यक्ति र 100 भन्दा बढी सङ्घ संस्थाको सहयोगमा करिब 1 करोड बढी रकममा उक्त प्रयोगशाला स्थापना गरिएको हो। प्रयोगशालाको लागि स्वास्थ्य मन्त्रालयको अनुमति आवश्यक हुन्छ। स्वीकृति प्राप्त भइ नसकेको र प्राविधिक पक्षले निरीक्षण गर्नुपर्ने भएकाले प्रयोगशाला सञ्चालनमा केही ढिलो हुन गएको जिल्ला समन्वय समितिले जानकारी दिएको छ। अस्पतालले त्यो ल्याब सञ्चालन गर्ने, त्यसका लागि तत्काल आवश्यक पर्ने जनशक्ति अर्को व्यवस्था नभएसम्मका लागि कन्काई नगरपालिकाले समन्वय गरेर जनशक्तिहरू आवश्यक पर्ने जनशक्तिहरू काजमा खटाउने र अस्पतालले त्यो जनशक्तिहरू लिएर ल्याब सञ्चालन गर्ने भन्ने प्रारम्भिक चरणको सहमति भएको छ। त्यो सहमति अनुसार हामी स्वीकृतिका लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा हामीले पत्रचार गरेका छौँ। स्थापना गरिएको प्रयोगशालाले झन्डै 300 देखि 400 PCR परीक्षण गर्न सक्ने बताइएको छ। पछिल्लो समय जिल्लामा समुदाय स्तरमै कोरोना संक्रमण फैलन थालिसकेको छ, तर परीक्षणको दायरा भने बढ्न सकेको छैन। अझै पनि स्वाब परीक्षणका लागि विराटनगर र धरान जानुपर्ने बाध्यता छ। सरकारले ल्याब चाँडो सञ्चालन गरी परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने आवश्यकता देखिन्छ। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। बारामा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र रहेका रुख बिरुवाको गणना सुरु भएको छ। विमानस्थल निर्माण गर्दा ठूलो संख्यामा रुख काटिने हल्ला र विवादलाई चिर्न भन्दै वन मन्त्रालयले रुख बिरुवाको एकिन तथ्याङ्क निकाल्न लागेको हो। प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा 24 देखि 25 लाख रुखहरू काटिने भनेर प्रचार भएकोले वास्तवमै यो क्षेत्रभित्र रुख र पोलको संख्या कति छ भनेर यकिन गर्न गणना सुरु गरिएको हो। निजगढ विमानस्थल निर्माण स्थलमा पर्ने 8000 हेक्टर क्षेत्रमध्ये पहिलो चरणमा 1900 हेक्टर क्षेत्रमा GPS प्रणाली मार्फत रुखको गणना र ट्याग गर्ने कार्य सुरु गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। विमानस्थलको विषय सर्वोच्च अदालतमा विचाराधीन भएकोले अदालतले पनि रुख र पोलको संख्या कति छ भनेर तथ्याङ्क मागेमा त्यसका लागि यकिन तथ्याङ्क दिन काम लाग्ने अपेक्षा गरिएको छ। तपाईको रुख र पोलको नम्बरिङ कार्यको लागि 4 वटा टोली, जसमा 1 जना वन प्राविधिक र 4 जना स्थानीय लेबर गरेर 4 जनाको दरले 16 जना लेबर र 4 जना वन प्राविधिक 20 जनाको टोली चाहिँ प्रत्येक दिन बिहानदेखि बेलुकासम्म यसमा रुख पोलको लगन नम्बरिङ लिने काममा खटेको छ। विमानस्थल निर्माणको काम अगाडि बढाउन मन्त्री परिषदले निर्णय गरेमा रुख र पोलको संख्या यकिन गर्न यो तथ्याङ्क काम लाग्ने डिभिजन वन कार्यालय बाराले जनाएको छ। 1900 हेक्टर वन क्षेत्रलाई 12 क्लस्टरमा विभाजन गरी कार्य थालनी गरेको डिभिजन वन कार्यालय बाराले जनाएको छ। वन प्राविधिक सहित 17 जनाको टोलीले करिब 1 महिनादेखि रुखको गणना गर्ने कार्य गर्दै आइरहेको छ। यसअघि विमानस्थल निर्माण क्षेत्रलाई तारबार लगाउने, पश्चिम तर्फको बसाहा खोलामा तटबन्ध र मुआब्जा समेत वितरण गरिसकेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय सिमराले जनाएको छ। मुआब्जा वितरणको काम गरिराखेका छौँ। त्यसै गरी नदी नियन्त्रणको कामहरू भइराखेको छ। तपाईको अहिलेसम्म हामीले सकिसकेको काममा भन्नुहुन्छ भने हाम्रो एयरपोर्टको दक्षिण बााउन्ड्रीमा हामीले फेन्सिङको काम सकिसकेका छौँ। विमानस्थल क्षेत्रको 4 किल्लाभित्र रहेका रुख बिरुवामा नम्बरिङ ट्यागिङ कार्य सुरु गरिएसँगै विमानस्थल बन्नेमा स्थानीय आशावादी भएका छन्। विमानस्थल निर्माण गरिनु पूर्वको तयारीका कार्यका लागि हालसम्म 67 करोड भन्दा बढी खर्च भइसकेको छ। विमानस्थल निर्माण क्षेत्रमा पर्ने टाँगिया बस्तीमा रहेका 1476 परिवारको व्यवस्थापन भने चुनौतीपूर्ण हुने देखिएको छ। इन्दीप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्यतया बदलिरही बागमती, गण्डकी, प्रदेश नम्बर 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ।
दिउँसो देशभर सामान्यतया बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 34 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 40 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।